हुनुपर्ने काम पनि नहुनुपर्ने काम पनि चुनावमा भन्न मिल्ने कुरा पनि भन्न लाज हुने कुरा पनि हाम्रा विरोधी साथीहरूले विपक्षीहरूले केही पनि बाँकी राख्नु भएन। तपाईहरूले सही कुराको छनौट गर्नुभएको छ, तपाईहरूले गलत कुरालाई खारेज गर्नुभएको छ। यो गाउँको छोरो, एउटा किसानको छोरो, एउटा गरिबको छोरो, एउटा मजदुर आफ्नै खुट्टामा उभिएको एउटा मान्छेलाई यहाँ जनसमुदायले गाउँपालिकाको अध्यक्षमा निर्वाचित गराउनु भएको छ। तपाईहरूले जे फैसला गर्नुभएको छ 5 वर्षपछि मैले गलत गरेछु भन्ने ठाउँ माओवादी पार्टीले दिने छैन। सुनापति गाउँपालिकामा काया पलट गर्ने ढङ्गले माओवादी पार्टीले नीति योजना ल्याउनेछ, कार्यक्रम ल्याउनेछ। सुरक्षाका मापदण्डहरू छैनन्, बाटो हो कि खोला हो छुट्याउन गाह्रो परेको परिस्थिति छ। 5 वर्षभित्रमा हामी यो परिस्थितिमा परिवर्तन ल्याउनेछौँ। युवा स्वरोजगारीको कार्यक्रम गाउँ गाउँमा ल्याउनु पर्छ, हामी त्यो कार्यक्रमहरू ल्याउनेछौँ। विदेश गएका युवाहरूलाई गाउँमा बसौँ लाग्ने वातावरण निर्माण गर्नेछौँ। गाउँमा रोजगारीको अवसर सिर्जना गरिनेछ। गाउँपालिकाको निर्वाचन हुनु, गाउँपालिका हुनु, गाउँपालिकाले काम गर्नु, यो माओवादीहरूको जिम्मा। वैशाखको 30 गते स्थानीय तहको निर्वाचन भइसकेपछि केपी ओलीजीको छुचो मुखमा ठेडीको जिएको छ, उहाँको मुखमा बुझो लागेको छ, उहाँ आफैले बुझो लाउनु भएको छ। केपी ओलीजीको योग अब समाप्त भयो। आफ्नै सरकार बनाउने सदनलाई केपी ओलीजीले विघटन गर्नुभयो। त्यो दिनदेखि लगातार ओह्रालो केपी ओलीजीको ओह्रालो यात्रा तपाईँले देख्न सक्नुहुन्छ। मङ्सिरमा हुने निर्वाचनमा नेकपा एमाले पत्ता साफ हुन्छ। आज जसरी यहाँ आकाशमा हामी सूर्य देखिरहेको छैनौँ, नेपालको राजनीतिक नक्सामा सदाको लागि सूर्य अस्त हुनेछ। सूर्य अस्त हुनेछ आगामी मङ्सिर पछिबाट र माओवादी भयो हुनेछ। यो हामी सबै एकमत बनौँ, सबै एकजुट भएर अगाडि बढौँ। तपाईँहरूले माओवादी पार्टीलाई विश्वास गर्नुभएको छ, यो विश्वासलाई सदैव शिरमा राख्नेछ माओवादी पार्टीले। माओवादी पार्टीबाट जितेर गएका जनप्रतिनिधिहरू जनताका सेवक हुन्, जनताका मालिक होइन, जनताका शासक होइन। सुनापति गाउँपालिकाको 5 नम्बर वडा भिरकोटमा आयोजित यो धन्यवाद ज्ञापन सभाका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्य, बागमती प्रदेशको अर्थ तथा योजना मन्त्री कमरेड शालिग्राम जमकटेलज्यू, सुनापति गाउँपालिकाका पूर्व अध्यक्ष, हाम्रो पार्टीका केन्द्रीय अनुशासन आयोगका सदस्य कमरेड भावा लामा, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका प्रदेश र जिल्ला तहका नेता साथीहरू, सुनापति गाउँपालिकाबाट हालै अत्यधिक जनमत सहित निर्वाचित गाउँपालिकाका अध्यक्ष, तपाईकै यो गाउँमा जन्मेर हुर्के बढेको यो गाउँको छोरो, गाउँपालिकाका अध्यक्ष कमरेड ठुलोकान्छा तामाङजी, गाउँपालिकाका उपाध्यक्ष, यो वडाका निर्वाचित वडाध्यक्ष चित्र मानन्दर लगायत अन्य वडाका वडाध्यक्ष साथीहरू, छिमेकी गाउँपालिकाका जनप्रतिनिधि साथीहरू, पत्रकार साथीहरू र यो कार्यक्रममा उपस्थित तपाईँ सबै आदरणीय जनसमुदाय, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट फेरि एकपटक हार्दिक क्रान्तिकारी लाल सलाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। लाल अभिवादन। आदरणीय जनसमुदायहरू, हामी आज यो
भिरकोटको डाँडामा तपाईहरुको बीचमा माओवादी पार्टीका नेताहरू जनप्रतिनिधिहरू सहित तपाईहरुलाई धन्यवाद भन्न आएका छौं। सुनापत्ती गाउँपालिकामा माओवादी पार्टीले आफ्ना उम्मेदवारहरू खडा गर्दै गर्दा माओवादी पार्टीका उम्मेदवारहरूलाई हेरेर अनेक थरी टीका टिप्पणीहरू मान्छेहरूले गर्ने गर्थे। यही ठाउँमा, यही डाँडामा, यही भएको मतदान केन्द्रमा माओवादी पार्टीलाई कमजोर पार्न हुनुपर्ने काम पनि नहुनुपर्ने काम पनि, चुनावमा भन्न मिल्ने कुरा पनि भन्न लाज हुने कुरा पनि हाम्रा विरोधी साथीहरूले, विपक्षीहरूले केही पनि बाँकी राख्नु भएन। हामी माओवादी पार्टीका सबै नेताहरू जो आज यहाँ उपस्थित भएका छौं, सबै जनप्रतिनिधिहरू जो यहाँ उपस्थित भएका छौं, हामी सबै तपाईहरुको बीचमा यो भन्न आएका छौं कि तपाईहरुले सही कुराको छनौट गर्नुभएको छ, तपाईहरुले गलत कुरालाई खारेज गर्नुभएको छ। यो भिरकोटको डाँडामा र तल रूपाकोटको बुथबाट यो ओडाको भाग्य र भविष्यको 5 वर्षको लागि तपाईले जे फैसला गर्नुभएको छ त्यो फैसलालाई सम्मान गर्न हामी उपस्थित छौं आज र तपाईहरुलाई धन्यवाद भन्न हामी उपस्थित छौं। तपाईहरु सबैलाई हार्दिक धन्यवाद छ, तपाईहरुलाई हार्दिक नमन छ। आदरणीय जनसमुदायहरु, यो हेर्दाखेरि सामान्य कुरा हुन सक्छ। एउटा चुनाव 5 वर्षमा एकपटक आउँछ। 5 वर्षमा एकपटक आउने चुनावमा केही मान्छेहरूले अनेक थरी जालजेलहरू तिग्दमहरू गर्छन्। मन लगाएर मन नलगाएर अभियान चलाएर डोरिएर चुनावमा जाने मान्छेहरू धेरै थरी हुन्छ। तर सुनापतिको जनताले, खास गरिकन यो ठाउँको कन्यापानीको जनताले यसपटक एउटा ठूलो काम गरेको छ जो विगतमा पनि गरेको थियो। यो गाउँको छोरो, एउटा किसानको छोरो, एउटा गरिबको छोरो, एउटा मजदुर, आफ्नै खुट्टामा उभिएको एउटा मान्छेलाई यहाँ जनसमुदायले गाउँपालिकाको अध्यक्षमा निर्वाचित गराउनु भएको छ। यहाँको चित्रबहादुरजीलाई, यहीँको एउटा सामान्य जनतालाई तपाईहरुले आफ्नो जनप्रतिनिधिमा निर्वाचित गराउनु भएको छ। तपाईहरुको फैसला सही छ। म पार्टीको तर्फबाट आज यो मञ्चमा उपस्थित भएर तपाईहरु सामु यो कुरा ढुक्कसँग भन्न सक्छु कि तपाईहरुले जे फैसला गर्नु भएको छ 5 वर्षपछि मैले गलत गरेछु भन्ने ठाउँ माओवादी पार्टीले दिने छैन। 5 वर्षपछि हामीले जे फैसला गरेका थियौं त्यो फैसला ऐतिहासिक रूपले सही फैसला थियो र त्यो फैसलाले यो गाउँको मुहार फेरेको छ, यो गाउँको भविष्य बदलेको छ भन्ने ठाउँमा हामी पुर्याएर छोड्ने छौं। त्यो कुरा आज हामी तपाईहरुको बीचमा भन्न चाहन्छौं। यहाँ आज यो कार्यक्रममा बागमती प्रदेशका आर्थिक योजना मन्त्री कमरेड शालिग्राम जमकटेलज्यू पनि उपस्थित हुनुहुन्छ। बजेट आउँदैछ। आज सिंहदरबारमा बानेश्वरको संसद भवनमा राष्ट्रपतिज्यूबाट आज सरकारको नीति तथा कार्यक्रम आज पेश भइरहेको छ। 15 गते अब केही दिन भित्रमा नेपालको बजेट, आगामी वर्षको आर्थिक वर्षको लागि बजेट अर्थमन्त्रीज्यूले त्यहाँ घोषणा गर्दै हुनुहुन्छ। केही समय भित्रै हाम्रो शालिग्राम जमकटेलजीले बागमती प्रदेशको होस्टमा उभिएर यो बागमती प्रदेशभरिको आर्थिक योजनाहरूको कार्यक्रम, यसको खाका उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। हामी एउटा धेरै महत्त्वपूर्ण समयको सन्दर्भमा हामी उपस्थित भएका छौं। आदरणीय जनसमुदायहरू, यही वर्ष सबै कुरा हुन्छ हामी भन्न सक्दैनौं, तर यो वर्ष यहाँ अर्थमन्त्रीज्यू उपस्थित हुनुहुन्छ। रामेछाप जिल्लामा खास गरी सुनापत्ती गाउँपालिकामा काया पलट गर्ने ढंगले माओवादी पार्टीले नीति योजना ल्याउनेछ, कार्यक्रम ल्याउनेछ। जनताका दुःख, दैनिक जीवनका दुःखहरू हामी आफैले पनि संघर्ष गर्नुपर्छ, तर सार्वजनिक जीवनका दुःख, हाम्रा स्कुलसँग जोडिएका दुःख, स्वास्थ्य चौकीसँग जोडिएका दुःख, बाटाघाटासँग जोडिएका दुःख, त्यो दुःखको सम्बोधन गर्ने दायित्व राज्यको हुनुपर्छ र राज्यले यो वर्षबाट नै त्यो प्रकारको कार्यक्रम ल्याउनेछ। ल्याउनको लागि हामी सरकारका
साथीहरूलाई अनुरोध गरिरहेका छौँ र म विश्वास दिलाउन चाहन्छु आगामी 5 वर्षभित्रमा सुनापति गाउँपालिका र यो वडा नम्बर 5 को जनताको जीवन आधारभूत रूपले परिवर्तन हुनेछ। त्यो प्रतिबद्धता र त्यो फेरि पुनः प्रतिबद्धता गर्न हामी यहाँ तपाईहरुको बीचमा उपस्थित भएका छौँ। विद्यालयहरू छन्, विद्यार्थीहरू छैनन्। आज यस्तो स्थिति छ। गाउँका विद्यालयहरूमा गाउँका अभिभावकहरूको भरोसा टुटेको छ। यसलाई हामीले फिर्ता ल्याउनु परेको छ। बाटाघाटाहरू छन् तर छेउमा भित्तोमा कुनै सुरक्षाका मापदण्डहरू छैनन्। बाटो हो कि खोला हो छुट्याउन गाह्रो परेको परिस्थिति छ। 5 वर्षभित्रमा हामी यो परिस्थितिमा परिवर्तन ल्याउनेछौँ। हामी त्यो गर्नको लागि सुनापति गाउँपालिकामा माओवादी पार्टीको तर्फबाट हामीले यहाँहरूलाई मत मागेका हौँ। यहाँको जनताको जीवनमा परिवर्तन आउने भनेको युवाहरूको जीवनमा परिवर्तन आउने हो। आज हाम्रा गाउँठाउँका युवाहरू 20,000, 25,000, 30,000 रुपियाँ कमाउनको लागि 40 डिग्री 45 डिग्रीको तातो तापक्रममा खाडी मुलुकहरूमा जानु परेको स्थिति छ। यहाँ बुढा भएका बाआमाहरूले घरमा खेतीपाती गर्न नसक्ने, परिवारको बालबच्चाहरूको एक ढङ्गले बिजोग हुने, विदेशमा युवा जनशक्ति ठुलो मात्रामा पलायन हुने परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ। युवा स्वरोजगारीको कार्यक्रम गाउँ गाउँमा ल्याउनुपर्छ। हामी त्यो कार्यक्रमहरू ल्याउनेछौँ। विदेश गएका युवाहरूलाई गाउँमा बसौँ लाग्ने वातावरण निर्माण गर्नेछौँ। गाउँमा रोजगारीको अवसर सिर्जना गरिनेछ। गाउँमा युवाहरूको लागि स्वरोजगारका, आय आर्जनका, उद्योग धन्दा, कल कारखाना स्थापनाका कार्यक्रमहरू सुरु गरिनेछ र आगामी 5 वर्षभित्रमा माओवादी पार्टीको नेतृत्वमा हामी यसरी अगाडि बढ्नेछौँ। तर यसमा गाउँपालिकाले मात्रै यो सबै काम गर्न सम्भव छैन। आदरणीय जनसमुदायहरू, तपाईले देख्नुभयो भने नेपालको राजनीतिमा यो सबै परिवर्तन माओवादी पार्टीले ल्यायो। यो गाउँपालिका माओवादी पार्टीले गर्दा आएको हो। एमाले, कांग्रेस लगायतका राजनीतिक दलहरू 47 सालको संविधान मानेर हिँडेका राजनीतिक दलहरूलाई हामी माओवादीहरूले बाध्य पारेर संविधान सभाको निर्वाचनसम्म ल्यायौँ, नयाँ संविधानसम्म ल्यायौँ। आज यो देशमा नयाँ संविधान छ। गाउँपालिकाहरूको निर्वाचनमा आज जोले जिते पनि राजनीतिक रूपले गाउँपालिकाको निर्वाचन हुनु, गाउँपालिका हुनु, गाउँपालिकाले काम गर्नु यो माओवादीहरूको जित हो कि होइन? माओवादीहरूको जित हो। एमाले, कांग्रेसले पुरानै ढर्रामा यो देशलाई लिएर जान खोजेका थिए। हामी माओवादीहरूले यो परिवर्तन ल्यायौँ। आज वडामा भएका 4 जना वडाध्यक्ष बाहेकका 4 जना प्रतिनिधिहरू मध्ये 2 जना महिला प्रतिनिधि हुन्छ। त्यसमा पनि 1 जना दलित महिला प्रतिनिधि हुन्छ। त्यो कसले ल्याएको? माओवादी पार्टीले ल्याएको परिवर्तन हो। हामीले ठुलो परिवर्तन ल्यायौँ। नयाँ संविधान ल्यायौँ, नयाँ व्यवस्था ल्यायौँ, राजतन्त्र फाल्यौँ, गणतन्त्र आयो, संघीयता आयो, धर्मनिरपेक्षता आयो, समावेशी लोकतन्त्रको अवधारणा आयो। यो सबै माओवादी पार्टीले गर्दा आएको हो। यो देशमा नेपाली कांग्रेसले पछिल्लो चरण कुनै पनि राम्रो राजनीतिक परिवर्तनको नेतृत्व गर्न सकेको थिएन। सुरुका चरणमा नेपाली कांग्रेसको योगदान नभएको होइन। पछिल्लो चरणमा माओवादी पार्टीले यो देशको राजनीतिक रूपान्तरणको नेतृत्व गरेको हो। तर नेकपा एमाले भन्ने राजनीतिक पार्टीले यो देशको कुनै एउटा राजनीतिक परिवर्तनको नेतृत्व गरेको छैन। 2007 साल, 2046-47 साल, 2062-63 साल यो सबै राजनीतिक परिवर्तनहरूको नेता शक्ति माओवादी पार्टी हो। माओवादी पार्टी राजनीतिक आन्दोलनको नेता हुने, तर माओवादी पार्टीलाई कमजोर बनाउने, माओवादी पार्टीलाई विडम्बना थियो। म सबै जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, यो स्थानीय तहको निर्वाचनपछि यो देश फेरि क्रमशः माओवादी भएर अगाडि बढ्दैछ। नेकपा एमालेका केपी ओलीजी जो माओवादी पार्टीको बारेमा अनेक थरी अनर्गल कुरा गर्दै हिँड्नुहुन्थ्यो, तपाईले सुन्नु भएको छ। वैशाखको 30 गते स्थानीय तहको निर्वाचन भइसकेपछि केपी ओलीजीको छुचो मुखमा ठेडीको जिएको छ, उहाँको मुखमा बुझो लागेको छ। उहाँ आफैले बुझो लाउनु भएको छ, किनभने चाहिने नचाहिने कुरा पहिले गरिसक्नु भएको छ। अब चुनावमा जनताले हराइदिएका छन्, बोलौँ भने हिजोको आफ्नो बोली सम्झेर उहाँलाई लाज मर्न छ। उहाँ बोल्न सक्नु भएको छैन। उहाँलाई
अर्को चुनावसम्म जाँदाखेरि नेपालको राजनीतिबाट एउटा रिटायर्ड नेताको रूपमा नेपाली जनताले स्थापित गरिदिनुपर्छ। केपी ओलीजीको युग अब समाप्त भयो। त्यो दिनबाट समाप्त भयो जुन दिनबाट 2/3 बहुमत प्राप्त गरेको सरकार आफ्नै सरकार बनाउने सदनलाई केपी ओलीजीले विघटन गर्नुभयो। त्यो दिनदेखि लगातार ओह्रालो केपी ओलीजीको ओह्रालो यात्रा तपाईले देख्न सक्नुहुन्छ। हरेक निर्वाचनमा केपी ओलीको पराजय छ, एमालेको पराजय छ। राष्ट्रिय सभामा यो 5 वर्षभित्रमा नेपाली कांग्रेसमा प्रतिपक्ष शून्य हुनेवाला थियो। सबै नेकपाका मान्छेहरू राष्ट्रिय सभामा जित्नेवाला थिए। तर केपी ओलीले नेकपाको विभाजन गरिदिनु भयो। त्यसपछि के भयो? राष्ट्रिय सभामा केपी ओलीको सबै पत्ता साफ भएको छ। अब बिस्तारै केपी ओली विहीन हुने परिस्थिति बन्नेवाला छ। 7 वटा प्रदेशहरूमा मध्ये 6 वटा प्रदेशमा नेकपाको सरकार थियो। केपी ओलीको अहिले एउटा पनि सरकार छैन, एमालेको एउटा पनि सरकार छैन। स्थानीय तहको सरकार समाप्त भएको छ। अब मङ्सिरमा फेरि अर्को निर्वाचन हुनेवाला छ। मङ्सिरमा हुने निर्वाचनमा नेकपा एमाले पत्ता साफ हुन्छ। आज जसरी यहाँ आकाशमा हामी सूर्य देखिरहेको छैनौं, नेपालको राजनीतिक नक्सामा सदाको लागि सूर्य अस्त हुनेछ। सूर्य अस्त हुनेछ आगामी मङ्सिर पछिबाट। र माओवादीमय हुनेछ यो देश। माओवादीमय हामीले बनाउनुपर्छ यो देश। त्यसो गरेपछि मात्रै हामी यो सारा विकासको काम, यो सारा राजनीतिक अधुरो कामहरू माओवादी पार्टीले पूरा गर्नेछ। यहाँ स्थानीय तहमा तपाईले देख्नुभयो, रुख चिन्ह लिएर उठेकाहरू, सूर्य चिन्ह लिएर उठेकाहरू, कसको के चिन्ह हो छुट्याउने गाह्रो। भोट बेचाबेच, एकापसमा खुशामत, एकापसमा बडो गहिरो उहाँहरूको प्रेम थियो। तर यहाँ चित्रजीले जितेपछि, यहाँ ठुलो कान्छा तामाङले जितेपछि, गाउँपालिकामा माओवादी पार्टीले एक क्षेत्र जितिसकेपछि नेकपा एमाले लगायतका परिवारको निध हराम भएको छ। निध हराम अझ हुनेवाला छ। आदरणीय जनसमुदायहरू, हामी सबै एकमत बनौं, सबै एकजुट भएर अगाडि बढौं। यो गाउँपालिकाको नेतृत्व जसरी माओवादी पार्टीले गरेको छ, आगामी मङ्सिरपछि पनि यो देशमा माओवादीमय बनाउनको लागि हामी सबै अगाडि बढौं। म यही अपिल यहाँहरूलाई गर्न चाहन्छु। धेरै लामो समय छैन, प्रमुख अतिथि कमरेड बाँकी हुनुहुन्छ। म जाँदै भन्न चाहन्छु, तपाईहरुले माओवादी पार्टीलाई विश्वास गर्नुभएको छ। यो विश्वासलाई सदैव शिरमा राख्नेछ माओवादी पार्टीले। माओवादी पार्टीबाट जितेर गएका जनप्रतिनिधिहरू जनताका सेवक हुन्, जनताका मालिक होइन, जनताका शासक होइन। तपाईले कुनै पनि बेला जनताको काम गर्न जनप्रतिनिधिहरूलाई जनतासँगै रहेको पाउनुहुनेछ। कुनै पनि बेला जनताको सरोकारको काममा जनप्रतिनिधिहरू पछाडि हटेको तपाईले पाउनुहुने छैन। हामी निरन्तर प्रयत्न गर्नेछौँ। यो हाम्रो बाचा हो, प्रतिबद्धता हो र निरन्तर माओवादी पार्टीले विजयको शिखर चुम्दै अगाडि बढ्नेछ र माओवादी पार्टीसँग यहाँहरू सदैव साथ रहनुहुनेछ भन्ने विश्वासको साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। यहाँहरूलाई धन्यवाद। लाल सलाम।